सो हेलो एंड नमस्ते सबैजनालाई म आज आइसकेँ फेरि एउटा नयाँ वाला भिडियोमा। यो चाहिँ चितवन ब्लग पार्ट टू हो। यो पार्ट वान हेर्नु भएन भने आई बटनमा होला हेरिदिनुहोस्। एन्ड अब यसमा चाहिँ अब त्यो ठाउँबाट हिँडेर म अर्को ठाउँमा जान्छु। अब त्यो ठाउँबाट म 24 कोटीमा पुगेँ। 24 कोटीबाट गाडी चढेर अब त्यो ठाउँमा आइपुगेँ। अब त्यही भिडियो त्यो ऊ रेकर्ड गर्न पाएन, रेकर्ड गरेको थिएँ तर भिडियो पोस्ट पनि हालिसकेको थियो युट्युबमा तर सेन्ड नै भएन। एन्ड अब सुरु गरौँ। गाइज हामी चाहिँ उता टाढाबाट आएको, यहाँबाट देखेँ होइन 1 किलोमिटर टाढाबाट आएको। एन्ड अब यहाँ आइपुग्यो, अझ उता माथितिर जान छ। अहिले फेरि मेरो मम्मी बाबा यहाँ रोकिनुभयो गफ गर्नको लागि। एन्ड अब गफ गरेर अब कति घन्टा पछि अब गइन्छ उहाँ माथितिर। एन्ड गाइज अहिले चाहिँ 5 बजिसक्यो। 3 घन्टा जति उहाँ रोकिनुभयो गफ गरेर। एन्ड हेर्न सक्नुहुन्छ यतातिर धेरै गाडी युज हुँदो रहेछ, धेरै साइकल युज हुन्छ, तर हेर्नु त अलिक सम्म ठाम छ त्यही भएर। सो गाइज म चाहिँ यहाँ हिजै आइसकेँ हो। एन्ड अहिले म भोइस ओभर गरिरहेको छु, हिजै आइसकेँ हो। आज मैले हालिरहेको छु भिडियो पुरै इडिट हानेर। एन्ड हेर्न सक्नुहुन्छ सबै यतातिर, यो चाहिँ अलिक भित्रतिर हो। यतातिर चाहिँ घर हाइवेमा बन्द रहेछ, हाम्रोतिर त हाइवेमा बन्छ र यतातिर हाइवेको भित्रतिर बन्द रहेछ कि धेरै जसो घर, खालि भित्रतिर धेरै जसो हाइवेमै छैन घर। एन्ड गाइज हेर्न सक्नुहुन्छ जेब्रा क्रसिङ पनि छ। अस्ति नै 2 वर्ष अगाडि आउँदा त यता पिच गरेको थिएन, अहिले पिच गरिसकेछ। उता भर्खर पिच गर्दै रहेछ। सरी फर ब्याकग्राउन्ड नोइज। एन्ड हेर्न सक्नुहुन्छ मान्छेहरू हिँडिरहन्, गाडी पनि चल्छ ठिकठाक। सो गाइज यो चाहिँ मिलको साइडमा हो, यहाँ चाहिँ मिल छ। म यहाँ मिलमा मिल पनि देखाइदिन्छु है। सरी फर मिलको नोइज, हल्का मिलको बढी नोइज हेर्न सक्नुहुन्छ अगाडि म छु। हेर्न सक्नुहुन्छ गाइज यो चाहिँ पहिलाको पुरानो घर हो। पहिला हामी यतै बस्नु बस्थ्यौँ, आउँदा पनि यतै सुत्थ्यौँ। यता त होइन, अर्को उता ठाउँमा सुत्थ्यौँ र यहाँ पहिला यतै बस्नुहुन्थ्यो। एन्ड अब एन्ड गाइज हेर्न सक्नुहुन्छ मेरो वेट यति छ। यहाँ डकहरू छ, आज राति डकको मासु खाने हो। आज राति म त खा। सो गाइज अहिले चाहिँ म बन्द्राको अगाडिको बरान्डामा आएको छु। एन्ड अहिले यहाँ चराहरू कराइरहेको छ उतापट्टि। उहाँ म अहिले पछाडिको बरान्डा पनि जान्छु, पछाडिको बरान्डा पनि छ, पछाडि पनि जान्छु। लेर्सी के हुन्छ पछाडि हेर्न सक्नुहुन्छ। भ्यू ठिकै छ। एन्ड पहिला त अलि यस्तो ऊ त थिएन, अलिक गाउँ थियो। अहिले पनि गाउँ त छ बट पहिला अलिक ऊ थियो के, पहिला अलि गाउँ मतलब ऊ के त्यो पुरै ऊ थियो के रियल त्यो गाउँ जस्तै। यो पनि अहिले नि गाउँै छ तर पहिला अलि घुम्नु हरियाली कति धेरै थियो, अहिले पनि छ तर पहिला अलि राम्रो देखिन्थ्यो के। एन्ड हेर्न सक्नुहुन्छ यता कता बिरालो पनि छैन, यहाँ त थियो अघि गए चाहिँ क्या कि छ थाहा भएन। एन्ड अब यो चाहिँ पछाडिको बरान्द्रामा जाँदैछु म। सरी फर ब्याकग्राउन्ड नोइज, कस्तो गाडी हिँडे कि। एन्ड हेर्न सक्नुहुन्छ त्यस्तो केही खास छैन। अनि गरिदिनुहोस् यार लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् प्लिज। एउटा लाइक एउटा सब्सक्राइब, सेयर त पर्दैन तर एउटा लाइक एउटा सब्सक्राइब प्लिज गरिदिनुहोस्। यताभित्र के हो, टोइलेट पो रहेछ के, टोइलेट देखाइरहेको हो मैले नि। एन्ड ल यता भएर कति यहाँ यहाँ अलिक लाग्दैन चाहिँ अलिक बाहिर निस्किँदो रहेछ। एन्ड यही हो ब्याक बन्दाको भ्यू। एन्ड अब जाम छतको भ्यूमा।
Guys, I will see you in the next video. Till then, take care and bye bye. All my brothers got that gas and they always be smoking like a rock star.